Lights, camera, action. नमस्कार आदरणीय दर्शक वृन्द, कार्यक्रम एटिजिट लिएर म धेरै पाण्डेहरूमा आज उपस्थित भइसकेको छु। हामी यस प्रस्तुतिमा कहिले समसामयिक राजनीतिक विषयवस्तुका बारेमा, कहिले कोभिडको प्रभाव र यसको रोकथामका विषयमा, कहिले नेपाली चलचित्रको विषयमा, कहिले गीत सङ्गीतका विषयमा विभिन्न फरक विषयवस्तुमाथि हामी छलफल गर्दै आइरहेका छौँ, कुराकानी गर्दै आइरहेका छौँ। आज भने यहाँहरूमा अलिकति फरक प्रस्तुति म लिएर आउँदैछु, यस अर्थमा कि आज मैले गजल प्रस्तुत गर्ने तर्खरमा रहेको छु। हुन त केही दिन अगाडि गजलकार कृष्णहरि बराल, करुण थापा र शीतल कादम्बिनीसँगको प्रस्तुति पनि यहाँले हेर्नु भएको थियो भने आज मसँग एकजना मात्र गजलकार हुनुहुन्छ। यस अर्थमा कि आज उहाँको विशेष दिन हो, उहाँको आज जन्मदिन हो। हामी उहाँको जन्मदिनमा उहाँलाई शुभेच्छा व्यक्त गर्दै आउनुहोस् कार्यक्रममा स्वागत गरौँ। आज हुनुहुन्छ हामीसँग युवा चर्चित गजलकार प्रदीप प्रधान। नमस्ते प्रदीपजी, स्वागत छ यहाँलाई। नमस्कार दाजु, आराम हुनुहुन्छ? एकदमै ठिक छु। र जन्मदिनको लाख लाख शुभकामना प्रदीपजी यहाँलाई। हृदय त आभार हजुर। कति वर्ष पुग्नुभयो? 35 पुरा भयो, अब 36 तिर होला दा। 35 पुरा भएर 36 लाग्नुभयो। ओके, जीवनमा हजुर, हजुर। केही गर्नुपर्छ, कर्म गर्नुपर्छ भन्ने समयमा यहाँ हुनुहुन्छ। हजुर हजुर शिक्षण पेसासँग आबद्ध हुनुहुन्छ है यहाँ? हजुर। यो गजल लेख्नेहरू धेरैसँग मैले कुराहरू छु, कतै न कतै शिक्षण पेसासँगै आबद्ध भइराखेका हुन्छन्, प्राध्यापन पेसासँगै आबद्ध भइराखेका हुन्छन्। कारण चाहिँ के होला? खै अब त्यस्तो मलाई त्यस्तो कारण त छैन, यद्यपि म पनि शिक्षण पेसामा छु, त्यति चाहिँ थाहा छ मलाई। पढाउने मान्छेलाई सजिलो हुन्छ कि सबैका काफी जान्दै जाँदै एउटा एउटा शब्द दिमागमा परेपछि समाजसँग अलि नजिक चाहिँ हुन्छन्। पढाउने भन्ने बित्तिकै समाजसँग, बाल मनोविज्ञानसँग, दुःखहरूसँग अलिकति नजिक चाहिँ हुने कुरा हो यो। हजुर, त्यसले साहित्यप्रति चाहिँ प्रेरित गर्नलाई अलिकति टेवा दिएको चाहिँ हुनसक्छ। अनि आज जन्मदिन यहाँले कसरी मनाउँदै हुनुहुन्छ? कस्तो रह्यो आजको दिन अहिलेसम्म? मेरो खासै त्यस्तो छैन। अब बाआमाको, हजुरआमाको हातबाट आशीर्वाद थापेँ र साथीहरूसँग यही खुसी साटासाट भएको मात्र। म विशेष अन्य किसिमबाट चाहिँ मैले जन्मदिन अहिलेसम्म मनाएको छैन। मलाई जन्माउनु हुने जसले जन्माउनु भयो उहाँकै आशीर्वाद र टिका थाप्छु। र यतिकै बितिरहेछ आजको दिन चाहिँ। हजुर, साथीभाइका शुभेच्छाहरू, फोन कलहरू, हजुर म्यासेजहरू रिप्लाई गर्दै हेर्दै गर्दै सबै बितिराखेको छ होइन प्रदीपजी? हजुर हजुर ओके, यहाँको परिवारमा को हुनुहुन्छ सदस्यहरू अहिले बताइदिनुहोस् न, परिवारमा को हुनुहुन्छ? हजुरआमा हुनुहुन्छ, बा आमा, म, अनि भाइ, बाबु र उनी। भाइ अनि बाबु, मेरो एउटा छोरा, ए हजुर, अनि उनी भइहालिन्। उनी भन्दा पुरै लजाइरहनु भएको छ। होइन, लाज मान्ने विषय नै त होइन, तर उनी भने त्यही त अनि बाबु भनेपछि त्यसो भन्न नपर्ला कि भन्ने लागेको थियो, तर भन्नै पर्ने भएर उनी भनेको मैले वैवाहिक जीवनको कुरा भन्नुहुन्छ कि भन्नुहुन्न भनेर सोध्नलाई नै यो प्रश्न सोधिराखेको थिएँ। ओके, वैवाहिक जिन्दगी, घरयासी जिन्दगी यहाँको रमाइलो चलिराखेको छ, राम्रो भइराखेको छ प्रदीपजी? हजुर हजुर, एकदमै। अनि गजलमा विशेष त युवा पुस्ताको कुरा गर्दा निकै अग्रपङ्क्तिमा यहाँको नाम आउने गर्छ। यहाँको प्रस्तुत गर्ने शैली, यहाँको लेखनमा जुन वजन हुन्छ, निकै नै श्रोता, पाठक, दर्शकहरूले मन पराउनु भएको छ। कति बेला लेख्नुहुन्छ गजल यहाँले खास? मेरो ठ्याक्कै गजल लेख्ने यही बेला भन्ने त हुँदैन। विशेष गरी यस्तै कार्यक्रमहरूको पूर्व जानकारी भएपछि चाहिँ म विशेष गरेर अलिकति गजल लेखनमा कसिन्छु। कहिलेकाहीँ अलिकति बढी नै फुर्सदको समय भयो भने साँझ पखतिर चाहिँ 5-6 बजेको हाराहारीतिर चाहिँ म कलम समाउँछु। विशेष त अन्य बेलामा भन्दा साँझको बेलातिर चाहिँ अलिकति बढी नै मैले लेख्ने गरेका गजलहरू सङ्ख्यात्मक हिसाबले चाहिँ साँझका बेलामा लेखिएका गजलहरू धेरै छन्। कसैले एकदमै सृजना गर्नलाई त मुड आउनुपर्छ, एकदम एकान्तमा जानुपर्छ, कहाँ टापुमा बस्नुपर्छ, अगाडि समुद्र हुनुपर्छ, चराचुरुङको आवाज मात्रै, खोलाको कलकल आवाज मात्रै हुनुपर्छ भन्छन्, त्यस्तो हो र प्रदीपजी? होइन, अब ठ्याक्कै त्यस्तो त हुँदैन, तर के हुन्छ भने मान्छे स्मरण शक्ति, त्यो कल्पना शक्तिबाटै अगाडि बढ्ने हो। कहिलेकाहीँ एक्लै बसेर अथवा कुनै एउटा ठाउँमा बसेर कल्पना गर्दाखेरि चाहिँ अलिकति मुस्किल हुन जान्छ। त्यस्तो बेलामा प्रकृतिले चाहिँ टेवा दिन्छ। टेवा चाहिँ पक्कै दिने हो, तर
समुद्रकै किनारामा गएर बस्दैमा अथवा कुनै पहाडमा गएर बस्दैमा रचना आउँछ भन्ने चाहिँ होइन। तर त्यो कल्पनामा सैर गर्न चाहिँ त्यो प्रकृतिले धेरै सहयोग चाहिँ गर्छ। उम्, गर्छ चाहिँ लाग्छ मलाई। अच्छा, तर म विशेष त घरमै बसेर रचना गरिएका कुराहरू नै बढी छन्। ओके। अहिलेसम्म कति गजल लेख्नुभएछ? ठ्याक्कै गजलै भनेर गजलकै औँलामा गनिने गजल मैले पनि त्यही 8-10 वटा गजल मात्र लेख्न सकेँ होला। तर गजलै भनेर लेखेका कुरा त भयो होला। म लगभग 70 सालबाट लेखेको छु। 73 सालबाट म नियमित साधनामा छु। दिनको एउटा जस्तो गजल मैले लेखेको हुन्छु सहज परिवेशमा भनेपछि हजारको हाराहारीमा त गजल लेखियो होला। उहुँ। यहाँले लेखियो। जस्तै रेकर्ड गर्ने खालका गजलहरू भन्दा पनि वाचन गर्ने खालका मान्छेले वाह वाह गर्ने खालका सुन्दा त्यस्ता टाइपका गजलहरू बढी लेख्नुहुन्छ र आफ्ना गजलमा प्राय आमा र महोदय भन्ने शब्दलाई प्रयोग गर्नुहुन्छ। हजुर। कारण के होला? विषय उठानमा अलिकति सजिलो हुने भएर हो। अब नेपालको कन्टेक्स्टमा अझै पनि गजलको त्यो गहिरो भाव दर्शनका गजलहरू चाहिँ अझै पनि नेपाली सङ्गीतमा चाहिँ गजलमा भनौँ न त्यो चाहिँ हेरिने सुनिने भइसकेको छैन। मलाई जहाँसम्म लाग्छ। हामी शृङ्गारको नजिक भएर गजलहरू लेख्यौँ, त्यो रेकर्ड गऱ्यौँ भने त्यो चाहिँ चलिदिने अलिकति बढी दुःखसँग जीवनको त्यो गहिराइसँग सम्बन्धित भएका गजलहरू चाहिँ अझै पनि चल्न गाह्रै छ किनकि विकासको क्रममा नै छ गजल नेपालमा। उहुँ, अनि विषयवस्तु उठान गर्न चाहिँ आमा सम्झिएपछि महोदय भनेर एउटा त्यो चाहिँ सहज एउटा शब्द भयो कि त्यो कसैलाई प्रहार गर्न या कसैलाई सम्झाउन या आफ्नो कुरा अभिव्यक्त गर्नका लागि चाहिँ महोदय भनेपछि अलिकति सहज हुने भए भएर त्यो अलिकति बढी नै हाबी हुन्छ ममा। अच्छा। अनि यहाँले आफूले जस्तो मैले यहाँले गजल वाचन गरेको यहाँको प्रस्तुतिहरू पनि धेरै हेरेको छु होइन, विभिन्न हजुर, हजुर। उसमा साइडहरूमा। जस्तै प्राय यहाँले कुनै पनि सृजना नहेरिकन नै वाचन गर्न सक्नुहुन्छ। यहाँको क्षमता हो यो। त्यति धेरै सृजनाहरू सम्झिनुहुन्छ यहाँ? अब त्यो सबै सम्झिने प्रयास त गरेको छैन अहिलेसम्म। तर मनमा बसेका केही गजलहरू हुन्छन्। वाचन गर्ने गजलहरू यिनै हुन् भन्ने लागेको हुन्छ। लेख्दाखेरि पनि यो चाहिँ ठिकै छ है भन्ने हुन्छ। ती गजलहरू चाहिँ यादमा रहन्छन्। नभए सबै लेखेका सबै यादमा त नरहलान्, त्यो सम्भव पनि भएन। त्यति धेरै चाहिँ प्रयास र साधना गरिसकेको छ। सबै त यसरी स्मरणमा आउँदैन। तर आफूलाई पनि लेखेँ कि ठिकै लेखेँ कि भनेको जस्ता चिजहरू आफ्नो हृदय छोएर लेखेका चिजहरू चाहिँ यादमा रहन्छन्। अब त्यो विचार र तर्कले लेखेका कुराहरू चाहिँ अलिकति कम स्मरणमा रहन्छ। त्यो हृदयले लेखेको भए कारणले गर्दाखेरि प्रायः गजलहरू चाहिँ म हृदयले लेख्छु। म तर्क गर्दिनँ खासै। त्यो कारणले पनि स्मरणमा आएका हुन सक्ने चाहिँ होला। म प्रायःजसो प्रोग्रामहरूमा नहेरिकन वाचन गर्ने प्रयास चाहिँ मैले सुरुबाटै गरेको हुँ। उहुँ। म कार्यक्रम चलाउनु आउनुभन्दा अगाडिको एउटा घटनाक्रम सुनाउँछु प्रदीपजी। जस्तै ए हस्, हस्, मेरो हस्। कार्यक्रममा प्राय 2-3 जना गेस्टहरू हुनुहुन्छ यसमा होइन। मैले कुरा गर्छु कहिले राजनीतिक विषयमा, हिजो हजुर, हजुर। काङ्ग्रेसका त्यसै गरी राप्रपाका नेताहरू हुनुहुन्थ्यो, कहिले के विषयमा छलफल गरिराखेको हुन्छ देशको समसामयिक विषयमा भने। आज हजुर, को हजुर। छ गेस्ट सर भनेर मैले प्रदीप रोदन पोस्ट पनि भएको थियो पेजमा भने एकजना मात्रै उहाँ के गर्नुहुन्छ, एकजनाले कार्यक्रम कस्तो हुन्छ भनेर एकजना हाम्रै सहकर्मीले सोध्दै हुनुहुन्थ्यो। मैले ए हजुर, हजुर। प्रदीप रोदन जब गुन्जन्छन् उनी 10वटा हजुर, हजुर। गेस्ट भन्दा पनि ओजिला हुन्छन् भनेर भने भनेपछि तपाईँको लेखन शैली निकै नै बलियो छ भन्ने मलाई पूर्ण विश्वस्त छु त्यसमा। अब हामी प्रदीपजी सुरु गरौँ गजल वाचनबाट। यहाँको पहिलो गजल जाओस् न। हस्, म सुरुवात गर्छु। हजुर प्लिज। यो त मेरो पनि मन थियो तिमीलाई मन दिन। यो त मेरो पनि मन थियो तिमीलाई मन दिन। नत्र कहाँ सकिन्थ्यो र म तिम्रै हुँ भनेर वचन दिन। उहुँ, उहुँ, यो त मेरो पनि मन थियो तिमीलाई मन दिन। नत्र कहाँ सकिन्थ्यो र म तिम्रै हुँ भनेर वचन दिन। अब मर्नेहरूको छातीमा एक एक पिपल सार्नु। आहा, अब मर्नेहरूको छातीमा एक एक पिपल सार्नु। अब मर्नेहरूको छातीमा एक एक पिपल सार्नु। कुनै दिन सकुन सरकारलाई अक्सिजन दिन। वाह वाह वाह। अब मर्नेहरूको छातीमा एक एक पिपल सार्नु। कुनै दिन सकुन सरकारलाई अक्सिजन दिन। यो त मेरो पनि मन थियो तिमीलाई
मन दिन, नत्र कहाँ सकिन्थ्यो र म तिम्रै हुँ भनेर वचन दिन। बाँचौँ गरिबको ओखती गर्न देश अकमकाउँछ। हुँ, बाँचौँ गरिबको ओखती गर्न देश अकमकाउँछ। मरौँ पसले अकमकाउँछ उधारो कफन दिन। आहा वाह! फेरि एकचोटि। बाँचौँ गरिबको ओखती गर्न देश अकमकाउँछ। बाँचौँ गरिबको ओखती गर्न देश अकमकाउँछ। मरौँ पसले अकमकाउँछ उधारो कफन दिन। आहा आहा यो त मेरो पनि मन थियो तिमीलाई मन दिन, नत्र कहाँ सकिन्थ्यो र म तिम्रै हुँ भनेर वचन वचन दिन। दिन। समयको चिलले रहरको कुखुरा टिपेर लग्यो। समयको चिलले रहरको कुखुरा टिपेर समयको लग्यो। चिलले रहरको कुखुरा टिपेर लग्यो। समयको चिलले रहरको कुखुरा टिपेर लग्यो। मन त थियो छोरालाई चप्पल र छोरीलाई रिबन दिन। आहा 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 समयको चिलले रहरको कुखुरा टिपेर लग्यो। समयको चिलले रहरको कुखुरा टिपेर लग्यो। मन त थियो छोरालाई चप्पल र छोरीलाई रिबन दिन। यो त मेरो पनि मन थियो तिमीलाई मन दिन, नत्र कहाँ सकिन्थ्यो र म तिम्रै हुँ भनेर वचन दिन। हस् वाह दाजु, वाह मैले यो सखाएँ। वाह सकाउनु भयो तर निकै मिठो गजल प्रस्तुत गरिदिनु भयो। यो यहाँले हालसालै लेख्नु भएको हालसालै रचना गर्नुभएको एकदम गजल। एकदम यो लगभग त्यो अक्सिजन दिन भन्ने शेर मैले लेखेको त्यही 3-4 यो 1 हप्ता अगाडि जस्तो होला। हुँ, अलिकति बढी नै चाहिँ अक्सिजनको माग भयो। अनि त्यसपछि परदेशमा बस्ने साथीहरूले पनि चाहिँ पठाउनु भयो भन्ने खबरहरू आयो। त्यसो हो भने किन मर्नेहरूको छातीमा पिपल नसारिदिने? हुँ, अ, कुनै दिन चाहिँ यो त फेरि अहिले जनतालाई चाहिएको जस्तो कुनै दिन अ, उच्च ओहदामा बस्नेहरूलाई पनि त चाहिन्छ नि त, अक्सिजन हो यो। हुँ, हुँ, अ, हजुर हजुर अनि उनीहरूलाई पनि दिन सकियोस् भन्ने एउटा चाहिँ त्यो गैर भावलाई मात्र लेखेको दाजु यो। अनि यो लेखिसकेपछि यो चाहिँ गजल पुरा गर्नुपर्छ भन्ने हिसाबले हुँ, हुँ, गजल चाहिँ पुरा गरेर राखेको थिएँ। यो एकदम खास चाहिँ यो त्यहीँबाट सुरु भएको गजल थियो। त्यो चाहिँ पिपल सार्ने कुराबाटै अच्छा सुरु भएको गजल थियो यो चाहिँ। धेरै राम्रो। प्रदीपजी अब अर्को गजलतर्फ लागौँ न। हस्, हस्। यो दुनियाँ हो माना चामल लिएर आउँछ। हुँ, यो हुँ, दुनियाँ हो माना चामल लिएर आउँछ। भोकै मरेको मान्छे अब कहाँ फर्किएर आउँछ। आहा आहा दुनियाँ हो माना चामल लिएर आउँछ। भोकै मरेको मान्छे अब कहाँ फर्किएर आउँछ। भन न आमा तिम्रो आँखामा कसरी आउँछ आँसु। भन न आमा। भन न आमा तिम्रो आँखामा कसरी आउँछ आँसु। भन न आमा तिम्रो आँखामा कसरी आउँछ आँसु। बाबु जसरी पानी पहाडमा बादल ठोकिएर आउँछ। वाह वाह भन न आमा तिम्रो आँखामा कसरी आउँछ आँसु। भन न आमा तिम्रो आँखामा कसरी आउँछ आँसु। बाबु जसरी पानी पहाडमा बादल ठोकिएर आउँछ। यो दुनियाँ हो माना चामल लिएर आउँछ। भोकै मरेको मान्छे अब कहाँ फर्किएर आउँछ। तिमीलाई थाहा छ प्रिया तिमीले लगाएको जुत्ता। हुँ, हुँ, तिमीलाई थाहा छ प्रिया तिमीले लगाएको जुत्ता। तिमीलाई थाहा छ प्रिया तिमीले लगाएको जुत्ता। मैले चोकमा कति जनाको जुत्ता सिएर आउँछु। आहा ओहो ओह वाह तिमीलाई थाहा छ प्रिया तिमीले लगाएको जुत्ता। तिमीलाई थाहा छ प्रिया तिमीले लगाएको जुत्ता। मैले चोकमा कति जनाको जुत्ता सिएर आउँछ। वाह यो दुनियाँ हो माना चामल लिएर आउँछ। भोकै मरेको मान्छे अब कहाँ फर्किएर आउँछ। उचाइमा हुनेहरूको पनि आफ्नै पीडा होला। उचाइमा उचाइमा हुनेहरूको पनि आफ्नै पीडा होला। दाजै उचाइमा हुनेहरूको पनि आफ्नै पीडा होला। नत्र हिमाल किन यसरी पग्लिएर आउँछ। वाह ओहो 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 उचाइमा हुनेहरूको पनि आफ्नै पीडा होला। उचाइमा हुनेहरूको पनि आफ्नै पीडा होला। नत्र हिमाल किन यसरी पग्लिएर आउँछ। यो दुनियाँ हो माना चामल लिएर आउँछ। भोकै मरेको मान्छे अब कहाँ फर्किएर आउँछ। मन दिएकै मान्छेहरू दुश्मन बन्न लागेदेखि मन दिएकै मान्छेहरू मन दिएकै मान्छेहरू दुश्मन बन्न लागेदेखि मन दिएकै मान्छेहरू दुश्मन बन्न लागेदेखि रोदन अचेल दुश्मनलाई पनि मन दिएर आउँछ।
मन दिएकै मान्छेहरू दुश्मन बन्न लागेदेखि, मन दिएकै मान्छेहरू दुश्मन बन्न लागेदेखि, रोदन अचेल दुश्मनलाई पनि मन दिएर आउँछ। यो दुनियाँ हो माना चामल लिएर आउँछ। भोकै मरेको मान्छे अब कहाँ फर्किएर आउँछ। हस् दाजु, यो पनि सिद्धाएँ मैले। सही एकदमै। प्रदीपजी, एउटा कुरा यहाँलाई जानकारी गराउँ फेरि, यति बेला मसँग टेक्निकल सपोर्ट गर्ने एमसिआरबाट प्रवीण घिमिरे हुनुहुन्छ, क्यामेरामा राजेश श्रेष्ठ हुनुहुन्छ। दुवैजनालाई वाह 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 गरेको स्वर चाहिँ मैले यहाँ कानमा सुनिराखेको छु है, इयरफोनबाट। उहाँहरूलाई हार्दिक नमन पनि। हजुर, उहाँहरूको तर्फबाट धेरै धेरै धन्यवाद। फुर्सदमा हेर्नेछु, उहाँहरूलाई पनि निहाल्नेछु। ओके, धेरै दर्शकहरू आफ्नो मोबाइलबाट, टेलिभिजन सेटबाट, हाम्रो पेजबाट हेरिराख्नु भएको छ होइन, हामीले जानकारी पाएका छौँ। प्रदीपजी, अब हामी जस्तै यो कोरोनाको यस्तो बेलामा पनि किन यस्तो कार्यक्रम भन्ने पनि कसैलाई लाग्ला, केही भए पनि घरमा बसेर हस्पिटलको बेडमा बसेर कसैले हेर्नुभएको छैन, उहाँहरूलाई केही बेर आनन्द मिलोस् भन्ने उद्देश्यका साथ नै हामी यो आजको कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। गत वर्ष पनि मैले यहाँसँग कुराकानी गरेको थिएँ है, अहिले पनि हामी कुराकानी गर्दैछौँ। लकडाउनमै थियो के अरे त्यो। हजुर हजुर, यही समयमा नै थियो, लकडाउनको बेलामा। आज त झन् यहाँको जन्मदिन, विशेष दिन छ, अर्को गजल जाओस् न प्लिज। हस्, बढी भए शरीरमा घाउ होला, खत होला। बढी भए शरीरमा घाउ होला, खत होला, सहन्छु नत्र आफ्नाहरूकै बेइज्जत होला। बढी भए शरीरमा घाउ होला, खत होला, सहन्छु नत्र आफ्नाहरूकै बेइज्जत होला। बारीको एउटा ढुङ्गा नदेख्दा त मन रुन्छ। बारीको एउटा ढुङ्गा नदेख्दा त मन रुन्छ। तिमीलाई नदेख्दा मेरो के हालत होला। बारीको एउटा ढुङ्गा नदेख्दा त मन रुन्छ। बारीको एउटा ढुङ्गा नदेख्दा त मन रुन्छ। तिमीलाई नदेख्दा मेरो के हालत होला। बढी भए घाउ होला, खत होला, सहन्छु नत्र आफ्नाहरूकै बेइज्जत होला। यहाँ पनि घडी मर्मत गरिन्छ लेखिएको छ। यहाँ पनि घडी मर्मत गरिन्छ लेखिएको छ। यहाँ पनि घडी मर्मत गरिन्छ लेखिएको छ। मेरो बिग्रिएको समय कहाँ मर्मत होला। ओहो ओहो, फेरि एकचोटि जाओस् प्रदीपजी। यहाँ पनि घडी मर्मत गरिन्छ लेखिएको छ। यहाँ पनि घडी मर्मत गरिन्छ लेखिएको छ। मेरो बिग्रिएको समय कहाँ मर्मत होला। बढी भए शरीरमा घाउ होला, खत होला, सहन्छु नत्र आफ्नाहरूकै बेइज्जत होला। भन्नुहोस् न सुनको टपमा पेचिकेको हुन्छ। भन्नुहोस् न सुनको टपमा पेचिकेको हुन्छ। भन्नुहोस् न सुनको टपमा पेचिकेको हुन्छ। हजुरको त ठुलो मान्छेसँग सङ्गत होला। मार्नु हो यार। भन्नुहोस् न सुनको टपमा पेचिकेको हुन्छ। भन्नुहोस् न सुनको टपमा पेचिकेको हुन्छ। हजुरको त ठुला मान्छेसँग सङ्गत होला। बढी भए शरीरमा घाउ होला, खत होला, सहन्छु नत्र आफ्नाहरूकै बेइज्जत होला। वाह वाह वाह, मार डाला। आज के शाम प्रदीप के नाम। निकै मर्मस्पर्शी त्यो एउटा तपाईँको शेर सुनाइदिनुहोस् न अघि, त्यो समय कहाँ मर्मत होला, एकचोटि प्लिज प्रदीपजी। यहाँ पनि घडी मर्मत गरिन्छ लेखिएको छ। यहाँ पनि घडी मर्मत गरिन्छ लेखिएको छ। मेरो बिग्रिएको समय कहाँ मर्मत होला। मेरो बिग्रिएको समय कहाँ मर्मत होला। यो करिब 1.5 वर्ष अगाडि नै लेखेको थिएँ, तर मैले वाचन चाहिँ कहीँ गरेको थिइनँ। फेसबुकमा चाहिँ यो मैले 2-3 चोटि नै पोस्ट गरिसकेँ यो गजल। हजुर। विशेष त यो शेर अनि निकै नै शक्तिशाली। वाचन चाहिँ मैले यो गरेको थिइनँ खासै। 2 तिहाईको गजल छ, शेर छ। हजुर 2 तिहाईको शेर छ। ल, एकदमै राम्रो प्रदीपजी, मलाई त कस्तो त्यो मन छोयो क्या, कस्तो लेख्नुहुन्छ है। वास्तवमा यो गजल अलिकति बुझ्नेहरूका लागि यो कार्यक्रम निकै नै फलदायी होला भन्ने अपेक्षा मैले पनि लिएको छु। अब अर्को गजलतिर लागौँ न प्लिज। हुन्छ दाजु, यसमा त्यस्तो भयङ्करै शेरहरू त छैन, तर केही नयाँ चिज चाहिँ मैले लेख्न खोजेको छु यसमा। हरेक कमजोरीले पनि स्याबासी पाउन खोज्छ। हरेक कमजोरीले पनि स्याबासी पाउन खोज्छ। नत्र बिग्रिएको सम्बन्ध कसले मिलाउन खोज्छ। हरेक कमजोरीले पनि स्याबासी पाउन खोज्छ। नत्र बिग्रिएको सम्बन्ध
कसले मिलाउन खोज्छ बुढा बाले भारी बोक्न बाटेको डोरी बुढा बुढा बाले भारी बोक्न बाटेको डोरी तन्नेरी छोरो पासो लगाउन खोज्छ ओहो बुढा बाले भारी बोक्न बाटेको डोरी तन्नेरी छोरो पासो लगाउन खोज्छ हरेक कमजोरीले पनि स्याबासी पाउन खोज्छ नत्र बिग्रिएको सम्बन्ध कसले मिलाउन खोज्छ भोको मान्छे गडेउला राख्छ बल्छीमा उहुँ, भोको मान्छे गडेउला राख्छ बल्छीमा भोको मान्छे गडेउला राख्छ बल्छीमा भोको माछा पनि त अगाउन खोज्छ ओहो, सही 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 भोको मान्छे गडेउला राख्छ बल्छीमा उहुँ, भोको माछा पनि त अगाउन खोज्छ हरेक कमजोरीले स्याबासी पाउन खोज्छ नत्र बिग्रिएको सम्बन्ध कसले मिलाउन खोज्छ सही हो आफ्नै सिरानीले त घाँटी दुखाउँछ बाबु आफ्नै सिरानीले त आफ्नै सिरानीले त घाँटी दुखाउँछ बाबु आफ्नै सिरानीले त घाँटी दुखाउँछ बाबु यो दुनियाँ दुनियाँको काखमा निदाउन खोज्छ वाह, राइट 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 आफ्नै सिरानीले त घाँटी दुखाउँछ बाबु आफ्नै सिरानीले त घाँटी दुखाउँछ बाबु यो दुनियाँ दुनियाँको काखमा निदाउन खोज्छ हरेक कमजोरीले पनि स्याबासी पाउन खोज्छ नत्र बिग्रिएको सम्बन्ध कसले मिलाउन खोज्छ हावा नै आओस् भनेर बनाएको झ्याल हो हजुर हावा नै आओस् भनेर बनाएको झ्याल हो दाजै हावा नै आओस् भनेर बनाएको झ्याल हो हामी झ्याल लगाइदिन्छौँ जब हावा आउन खोज्छ वाह वाह फेरि एकचोटि जाओस् जाओस् हावा नै आओस् भनेर बनाएको झ्याल हो हावा नै आओस् भनेर बनाएको झ्याल हो हामी झ्याल लगाइदिन्छौँ जब हावा आउन खोज्छ ओ हरेक कमजोरीले पनि स्याबासी पाउन खोज्छ नत्र बिग्रिएको सम्बन्ध कसले मिलाउन खोज्छ तिमीलाई मैले के गरेर मन पलाउँदैन भन्यौ उहुँ, उहुँ, तिमीलाई मैले के गरेर मेरो मन पलाउँदैन भन्यौ तिमीलाई मैले के गरेर यो मन पलाउँदैन भन्यौ यहाँ बन्चरो हानेकै पिपल त पलाउन खोज्छ वाह सही सही हो सही हो सही हो सही हो सही तिमीलाई मैले के गरेर यो मन पलाउँदैन भन्यौ उम्, तिमीलाई मैले के गरेर यो मन पलाउँदैन भन्यौ यहाँ बन्चरो हानेकै पिपल त पलाउन खोज्छ हरेक कमजोरीले पनि स्याबासी पाउन खोज्छ नत्र बिग्रिएको सम्बन्ध कसले मिलाउन खोज्छ हस् दाजै वाह मैले यो पनि वाह सिद्धेँ वाह यो पनि यहाँको नयाँ गजलभित्रै पर्छ है प्रदीपजी हजुर हजुर नयाँ नै अहिले ठ्याक्कै यो स्मरणमा भएका पनि अनि यहाँ छेउछाउको चाहिँ डायरीतिर भएका यिनै गजलहरू सुनाइरहेको छु दाजै मैले हजुर यहाँले एउटा गजलको दुई लाइन लेखिदिएर एउटा शेर लेखेर छोडिदिनु भयो भने पनि कति धेरै कमेन्ट्स लाइक्सहरू आएको हामी देख्छौँ होइन भन्नाले त्यसमा त्यसैमा मान्छेहरू बिच बिच तल तल आफै आफै डिस्कसन गरिरहनु देख्छौँ होइन भनेपछि त्यो निकै राम्रो लेख्नुहुन्छ त्यो मैले यहाँको प्रशंसा गरिरहेको छु किनकि यहाँ राम्रो नै लेख्नुहुन्छ दर्शकहरूले पनि वाह वाह गर्नुभएको छ पक्कै पनि हेरेर खुसी हुनुहुन्छ भन्ने मलाई लागेको छ अर्को गजलतिर जाउँ प्रदीपजी तिमी आउँदैनौ केवल तिमी आउने खबर आउँछ तिमी आउँदैनौ केवल तिमी आउँदैनौ केवल तिमी आउने खबर आउँछ ठिक छ मै आउँला खहरे भेट्न कहाँ सागर आउँछ ओहो खरे भेट्न कहाँ सागर आउँछ ओहो तिमी आउँदैनौ केवल तिमी आउने खबर आउँछ ठिक छ मै आउँला खहरे भेट्न कहाँ सागर आउँछ फर्केर आएन ऋण खोजेर पढाएको छोरो फर्केर आएन ऋण खोजेर पढाएको छोरो फर्केर आएन ऋण खोजेर पढाएको छोरो त्यही पुरानो एउटा साउ छ जो मेरो घर आउँछ ओहो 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 फेरि एकपटक फर्केर आएन ऋण खोजेर पढाएको छोरो त्यही एउटा पुरानो साउ छ जो मेरो घर आउँछ तिमी आउँदैनौ केवल तिमी आउने खबर आउँछ ठिक छ मै आउँला खहरे भेट्न कहाँ सागर आउँछ बाबु हामीसँगै आएको छ हामीलाई मेटाउने कुरा पछिल्लो समयमा यो बाबु पनि बढी प्रयोग भइरहेछ म आफ्नै बच्चालाई सम्झाउने हिसाबले लेखिरहेको हुन्छु बाबु हामीसँगै आएको छ हामीलाई मेटाउने कुरा बाबु हामीसँगै आएको छ हामीलाई मेटाउने कुरा एउटा सिसा कलमसँग जसरी इरेजर आउँछ बाबु हामीसँगै आएको छ हामीलाई मेटाउने कुरा एउटा सिसा कलमसँग जसरी इरेजर आउँछ तिमी आउँदैनौ केवल तिमी आउने खबर आउँछ ठिक छ मै आउँला खोला भेट्न कहाँ सागर आउँछ मालिक दिनभर
दुःख गरेर बगाएको पसिनाले उहुँ, मालिक दिनभर दुःख गरेर बगाएको पसिनाले के हजुरको पसलमा कुनै अत्तर आउँछ? वाह वाह मालिक दिनभर दुःख गरेर बगाएको पसिनाले मालिक दिनभर दुःख गरेर बगाएको पसिनाले के हजुरको पसलमा कुनै अत्तर आउँछ? तिमी आउँदैनौ, केवल तिमी आउने खबर आउँछ। ठिक छ, मै आउँला, खहरे भेट्न कहाँ सागर आउँछ। हस् दाजु, यो पनि सिद्धाएँ मैले। हार्दिक आभार हार्दिक आभार हार्दिक आभार प्रदीपजी। निकै मिठो निकै मर्मस्पर्शी सागरविद गजलहरू यहाँ प्रस्तुत गरिरहनु भएको छ। यहाँको बाबु पनि ठुलो हुँदैछ, त्यही भएर बाबु भन्ने शब्द बाबुलाई सम्झाइरहेको चिजहरू पनि यता हजुर हजुर, सम्झेर त्यो लेखिरहनु भएको छ सम्झाउने है। थिममा यो अब दुःख कष्ट भन्दा नि इन्सपाइरेसनको त्यो कतिपय कुराहरू चाहिँ मोटिभ गर्ने खालको। अरूलाई सम्झाउन अलिक गाह्रै हुन्छ नि त दाजु, आफूभन्दा ठुलोलाई सम्झाउनु त मिल्दैन। आमा बुवालाई अनि नसम्झाए बाबुलाई पनि बाबुलाई अब श्रीमतीलाई सम्झाएको केही छ भने सुनौ न त्यस्तो पनि। होइन, श्रीमतीलाई सम्झाएको उही चाहिँ अघि आयो होला, प्रिया श्रिया कता कता आउँछ हौ दाजु त्यो पनि। हजुर, नभए श्रीमतीले तपाईँलाई सम्झाएको सुन्दा पनि हुन्छ। त्यो त दाजु अब शेरमा आएको छैन, सम्झाउने कुरा चाहिँ भइरहेको छ नि। ओके ओके, ल अर्को गजल प्रदीपजी। यसर्थ उसले लुकाई लुकाई ल्याएको थियो, उहुँ, यसर्थ उसले लुकाई लुकाई ल्याएको थियो, मायाले घाउ अनि दुखाइ ल्याएको थियो। ओहो ओहो, यसरी यसर्थ उसले लुकाई लुकाई ल्याएको थियो, मायाले घाउ अनि दुखाइ ल्याएको थियो। दुनियाँले फालेको जहरको बोतल बटुलेर दुनियाँले फालेको जहर। दुनियाँले फालेको जहरको बोतल बटुलेर उसले रोगी बालाई दबाई ल्याए। वाह वाह, फेरि एकपटक फेरि एकपटक। दुनियाँले फालेको जहरको बोतल बटुलेर दुनियाँले फालेको जहरको बोतल बटुलेर उसले रोगी बालाई दबाई ल्याएको थियो। ओहो यसर्थ उसले लुकाई लुकाई ल्याएको थियो, मायाले घाउ अनि दुखाइ ल्याएको थियो। दुवै खुट्टा भएकोमा ऊ बहुत पछुतायो, उहुँ, दुवै खुट्टा भएकोमा ऊ बहुत पछुतायो, नदीले एउटा मात्र चप्पल बगाई ल्याएको थियो। ओहो ओहो, क्या बात प्रदीपजी, फेरि। दुवै खुट्टा भएकोमा ऊ बहुत पछुतायो, दुवै खुट्टा भएकोमा ऊ बहुत पछुतायो, नदीले एउटा मात्र चप्पल बगाई ल्याएको थियो। यसर्थ उसले लुकाई लुकाई ल्याएको थियो, मायाले घाउ अनि दुखाइ ल्याएको थियो। मनको चोभारमा कसलाई हँसाउँदैछौ, मनको चोभारमा कसलाई हँसाउँदैछौ, मनको चोभारमा कसलाई हँसाउँदैछौ, घरमा रुवाउन कसलाई ल्याएको थियो। उहुँ, मनको चोभारमा कसलाई हँसाउँदैछौ, घरमा रुवाउन कसलाई ल्याएको थियो। उहुँ, यसर्थ उसले लुकाई लुकाई ल्याएको थियो, मायाले घाउ अनि दुखाइ ल्याएको थियो। यो चाहिँ यो चाहिँ जस्तो घरमा चाहिँ कसैलाई रुवाएर मनको चोभा अर्कोलाई हँसाउने खालको परिपाटी, हजुर हजुर त्यही परिपाटीलाई लेखेको यो। मनको चोभारमा अर्कैलाई हँसाउँदैछौ, उहुँ, हिजो घरमा रुवाउन कसलाई ल्याएको थियो। हजुर, जिन्दगीले मृत्यु अग्रिम ल्याएको रहेछ, जिन्दगीले मृत्यु अग्रिम ल्याएको अग्रिम ल्याएको रहेछ, जिन्दगीले मृत्यु अग्रिम ल्याएको रहेछ, जसरी खेलाडीले अग्रिम बधाई ल्याएको थियो। वाह वाह, जिन्दगीले मृत्यु अग्रिम लिएर आएको रहेछ, जिन्दगीले मृत्यु अग्रिम ल्याएको रहेछ, जसरी खेलाडीले अग्रिम बधाई ल्याएको थियो। यसर्थ उसले लुकाई लुकाई ल्याएको थियो, मायाले घाउ अनि दुखाइ ल्याएको थियो। हस्ता चाहिँ यो पनि सिद्धाएँ मैले। यो पनि यहाँको नयाँ सृजना हो है। हजुर हजुर, यो नयाँ नै हुन्, नयाँ नै सृजना, नयाँ किनकि सृजनाहरू। हजुर, यहाँको म अब एक दुईवटा पुरानो सुनाउँछु ल दाजु। पुरा हुन्छ। मेरै मूल्य सोद्धा पनि मैले मनमा लिएको छैन, उहुँ, मेरै मूल्य सोद्धा पनि मैले मनमा लिएको छैन, के लिनु ऊ आजसम्म आफ्नै खुट्टामा उभिएको छैन। उहुँ, आहा मेरो मूल्य सोद्धा पनि मैले मनमा लिएको छैन, के लिनु ऊ आजसम्म आफ्नै खुट्टामा उभिएको छैन। उभिएको छैन। एकछिन पर्खनुहोस्, हतार नगर्नुहोस् हाँस्नलाई, उहुँ, एकछिन पर्खिनुहोस्, हतार नगर्नुहोस् हाँस्नलाई, एकछिन पर्खिनुहोस्, हतार नगर्नुहोस् हाँस्नलाई। म पछारिन लागेको हुँ, पछारिएको छैन। वाह, आहा, फेरि एकपटक। एकछिन पर्खिनुहोस्, हतार नगर्नुहोस् हाँस्नलाई, एकछिन पर्खिनुहोस्, हतार
नगर्नुहोस् हाँस्नलाई, म पछारिन लागेको हुँ, पछारिएको छैन। आहा आहा क्या बात है। मेरै मूल्य सोद्धा पनि मैले मनमा लिएको छैन, के लिनु? ऊ आजसम्म आफ्नै खुट्टामा उभिएको छैन। उहुँ, उहुँ। सम्झिन नसकेको बाको अनुहार हो उसले। सम्झिन नसकेको। सम्झिन नसकेको बाको अनुहार हो उसले। उहुँ। औँलामा सुनको औँठी थियो, बिर्सिएको छैन। ओहो! हट! सम्झिन नसकेको बाको अनुहार हो उसले दाजै, सम्झिन उहुँ। नसकेको बाको अनुहार हो उसले। बाको औँलामा सुनको औँठी थियो, बिर्सिएको बिर्सिएको छैन। छैन। मेरै मूल्य सोद्धा पनि मैले मनमा लिएको छैन, के लिनु? ऊ आजसम्म आफ्नै खुट्टामा उभिएको छैन, अरूकै मन राखेर जाने त रहेछ यो जिन्दगी। उहुँ, अरूकै मन राखेर। अरूकै मन राखेर जाने त रहेछ यो सही, जिन्दगी, सही, सही, अरूकै मन राखेर सही हो। जाने त रहेछ यो जिन्दगी। सियोले आजसम्म आफ्नै घाउ सिएको छैन। ओहो! करोड करोड यार। अरूकै मन राखेर जाने त रहेछ यो जिन्दगी, अरूकै मन राखेर जाने त रहेछ यो जिन्दगी। सियोले आजसम्म आफ्नै घाउ सिएको छैन, उहुँ। मेरै मूल्य तोक्दा पनि मैले मनमा लिएको छैन, के लिनु? ऊ आजसम्म आफ्नै खुट्टामा उभिएको छैन। बा हेर्नुहोस् त खाना पाइन्छ लेखिएको छ त्यहाँ। वाह! हेर्नुहोस् त। बा हेर्नुहोस् त खान पाइन्छ लेखिएको छ त्यहाँ। बा हेर्नुहोस् त खान पाइन्छ लेखिएको छ त्यहाँ। थाहा छ बाबु, सित्तैमा पाइन्छ लेखिएको छैन। ओहो! बा ओहो! हेर्नुहोस् त खान पाइन्छ लेखिएको छ त्यहाँ। बा हेर्नुहोस् त खान पाइन्छ लेखिएको छ त्यहाँ। थाहा छ बाबु, सित्तैमा पाइन्छ लेखिएको छैन। मेरै मूल्य सोद्धा पनि मैले मनमा लिएको छैन, के लिनु? ऊ आजसम्म आफ्नै खुट्टामा उभिएको छैन। आहा! हस् दाजु यो प्रदीपजी सुनाएँ मैले। प्रदीपजी यो त मैले सुनेको पनि थिएन है, यहाँले पुरानो भन्नुभयो। यो गजल यो मलाई त पुरानो दाजु, यो अ, पु एकदमै त्यति पुरानो धेरै पुरानो त होइन। पुरानो भन्नुभएको छ, तर मैले चाहिँ सुनेको रहेन रहेछु। निकै नै अँ, मर्मस्पर्शी लाग्यो होइन, एकदमै एकदमै हजुर यो राम्रो। 1.5-2 वर्ष जस्तो अगाडि चाहिँ सुनाएको गजल हो। त्यो कारणले पुरानो भने, तर यसलाई रिपिटेसन चाहिँ त्यति गरेको छैन फेरि। हजुर हजुर, किनकि दोहोऱ्याउने काम चाहिँ गरेको यहाँका छैन। दोहोऱ्याउने चोऱ्याउने गरेका कामहरू पनि धेरै धेरै मनपर्छ मान्छेहरूलाई, एकचोटि सुनेर मात्र अगाउँदैनन् हजुर, हजुर। पाठकहरू, गजल प्रेमीहरू। अर्को गजलतिर लागौँ प्रदीपजी। हुन्छ यो पनि अलिक पुरानो नै हो। खान मन छैन भन्नुभन्दा उपयुक्त बहाना छैन। आहा, यो खान मन एकदमै दामी। छैन भन्नुभन्दा उपयुक्त बहाना छैन। मलाई थाहा छ कसौडीमा आमालाई पुग्ने खाना छैन। उहुँ, उहुँ, ओहो! खान मन छैन भन्नुभन्दा उपयुक्त बहाना छैन। मलाई थाहा छ कसौडीमा आमालाई पुग्ने खाना छैन। जसलाई बाटो छोड्दा म लडेँ, उही हाँसेर गयो। जसलाई बाटो छोड्दा। जसलाई बाटो छोड्दा म लडेँ, उही हाँसेर गयो। महोदय, अरूको भलो चिताउने त जमाना छैन। ओहो! सही सही हो। जसलाई बाटो छोड्दा म लडेँ, उहुँ, उही हाँसेर गयो। महोदय, अरूको भलो चिताउने त जमाना छैन। फुटपाथमा लुगा बेच्नेहरूलाई जरिवाना छ यहाँ। फुटपाथमा। फुटपाथमा लुगा बेच्नेहरूलाई जरिवाना छ यहाँ। फुटपाथमा लुगा बेच्नेहरूलाई जरिवाना छ यहाँ। कलिलो नानीको लुगा च्यात्नेलाई जरिवाना उहुँ, छैन। ओहो ओहो! फुटपाथमा लुगा बेच्नेहरूलाई जरिवाना छ यहाँ। कलिलो नानीको लुगा च्यात्नेलाई जरिवाना छैन। खान मन छैन भन्नुभन्दा उपयुक्त बहाना छैन। मलाई थाहा छ कसौडीमा आमालाई पुग्ने खाना छैन। भित्तो लड्ने डर पनि सकिन्छ एक बर्खापछि। भित्तो लड्ने डर पनि अझै सकिन्छ भित्तो एक वर्षपछि, त्यो बर्खापछि। लड्ने डर पनि सकिन्छ एक बर्खापछि। उहुँ, अब हुरीको डर सकियो, हिजोदेखि छाना छैन। ओह! ओह! भित्तो लड्ने डर पनि सकिन्छ एक बर्खापछि। हुरीको डर सकियो, हिजोदेखि छाना छैन। म बगर हुँ, उसको पैतालाको डोब अझै छ यो छातीमा। म बगर हुँ। म बगर हुँ, उसको पैतालाको डोब अझै छ यो छातीमा। ऊ पानी रहेछ, जहाँ म बसेको कुनै निशाना छैन। म बगर हुँ, उसको पैतालाको डोब अझै छ यो छातीमा। ऊ पानी रहेछ, जहाँ म बसेको कुनै निशाना छैन। खान मन छैन भन्नुभन्दा उपयुक्त बहाना छैन। मलाई थाहा छ कसौडीमा
आमालाई पुग्ने पुग्ने। खाना छैन। हस् दाजु यो सिद्धाएँ मैले। प्रदीपजी निकै नै वाहवाही पाएको, निकै नै ताली पाएको, निकै नै प्रशंसा बटुलेको गजल यहाँको यो। हजुर खाना हजुर। मन छैन भन्नुभन्दा अर्को कुनै बहाना छैन। कोही त बहाना छैन। अनि पछुरिमा कसौडेमा आमालाई पुग्ने खाना छैन। आमालाई पुग्ने खाना छैन। कस्तो कस्तो राम्रो। जस्तो यहाँले अलिकति दर्दका गजलहरू बढी सृजनाहरू बढी लेख्नुहुन्छ। यहाँको हजुर हजुर। व्यक्तिगत जिन्दगीसँग त त्यस्तो बेल खाने टाइपको त छैन नि प्रदीपजी। मैले होइन सोधेँ है ठ्याक्कै बिचमा। त्यस्तो त छैन दाजु। मैले भोगिरहेको मात्रै जिन्दगी त त्यति दर्दको त्यति दुःखको जिन्दगी होइन। आम जिन्दगी, सरल र सामान्य जिन्दगी भोगिरहेको हो मैले। र पनि अब खुसीको एउटा सीमा हुन्छ। खुसी चाहिँ लेख्नुभन्दा पनि व्यक्त गर्ने कुरा त्यो हुन्छ नि दाजु, ओठैले पनि काम पुराइदिन्छ कि खुसीको चाहिँ। अनि दुःखको काम चाहिँ रोएर मात्र पनि सकिँदैन। त्यो दुःख दर्द चाहिँ हजुर हाँसो चाहिँ हाँसेरै सिद्धिन्छ दाजु मलाई लाग्ने। हजुर। दर्दलाई चाहिँ व्यक्त गर्नुपर्छ। दर्द व्यक्त गर्दा तपाईँको अनुहारले व्यक्त गर्ने कुरा रहला, आँसुले व्यक्त गर्ने कुरा रहला। मान्छेले मान्छेको साथ पाएन भने भित्तामा गएर रोला अथवा एउटा ढुङ्गालाई अथवा भगवानलाई सम्झिएर रोला, कहीँ रोला। तर यो दर्दको चाहिँ अलिकति विशाल छ यो। मलाई जहाँसम्म लाग्छ यसको संसार अलिकति विशाल छ। पृथ्वीमै पानीको मात्रा बढी भए जस्तो, हाम्रो शरीरमै जलको मात्रा बढी भए जस्तो जिन्दगीमा दर्दको मात्रा पनि बढी हुनै पर्छ र हुन्छ नै पनि दाजु। त्यो कारणले पनि दर्दसँग नजिकै छु। म सुरुवातमा लेख्दाखेरि नै दर्द लेखेर आएँ। हजुर। अनि खासै माया प्रेमका चिजहरू, त्यो हरफहरू अलिक कमै लेखेको छु। असाध्यै कम लेखेको छु मैले त्यो। ओके। त्यो चाहिँ व्यक्त गर्ने कुरा नरह्यो। शब्दमा अलिक कम व्यक्त गरिरहेको छु माया प्रेम चाहिँ। हजुर। दर्द अलिक बढी लेखेको छु दाजु मैले। प्रदीपजी अब अर्को गजलतर्फ लागौँ न। हस् म सुनाउँछु। ओके। बा दिनमा देखिएको घाम रातमा कहाँ छ? बा दिनमा देखिएको घाम रातमा कहाँ छ? बाबु होला कतै समय हाम्रो हातमा कहाँ छ? बा दिनमा देखिएको घाम रातमा कहाँ छ? बाबु होला कतै समय हाम्रो हातमा कहाँ छ? पात खाएरै पुतली बनेको थियो झुसिल किरा। पात खाएरै पुतली बनेको थियो झुसिल किरा। पात खाएरै पुतली बनेको थियो झुसिल किरा। अहिले फुलमा छ पुतली, पातमा कहाँ छ? ओहो ओहो। पात खाएरै पुतली बनेको थियो झुसिल किरा। अहिले फुलमा छ पुतली, पातमा कहाँ छ? बा दिनमा देखिएको घाम रातमा कहाँ छ? बाबु होला कतै समय हाम्रो हातमा कहाँ छ? एउटा पुरानो छाता बिर्सिएर गएको मान्छे। एउटा पुरानो छाता बिर्सिएर गएको मान्छे। थाहा छैन आज यो घना बर्सातमा कहाँ छ? वाह वाह। एउटा पुरानो छाता बिर्सिएर गएको मान्छे। एउटा पुरानो छाता बिर्सिएर गएको मान्छे। थाहा छैन आज यो घना बर्सातमा कहाँ छ? बा दिनमा देखिएको घाम रातमा कहाँ छ? बाबु होला कतै समय हाम्रो हातमा कहाँ छ? दाजु यो 3 शेर मात्र छ यो। कस्तो राम्रो, कस्तो मैले राम्रो। सुनाएँ त्यही नै आएछ। यो यति मात्र छ दाजु यो गजल चाहिँ। धेरै राम्रो, धेरै राम्रो। जति प्रस्तुत गरिदिनु भयो 3टा शेर भयो भने निकै निकै राम्रो, निकै ओजिलो गजल यहाँले प्रस्तुत गरिदिनु भयो। प्रदीपजी अब अर्को गजलतर्फ लागौँ न। हजुर अर्को गजल सुनाउँछु दाजु म। यो अलिकति प्रेम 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 बढी छ, प्रेमभित्र नि दर्द छ यो। दर्द जताडे पनि समेटिन्छ। कहाँ हिँडेको थिएँ कहाँ आउन लागे? कहाँ हिँडेको थिएँ कहाँ आउन लागे? भित्र रोएर पनि बाहिर मुस्कुराउन लागे। वाह वाह। कहाँ हिँडेको थिएँ कहाँ आउन लागे? कहाँ हिँडेको थिएँ कहाँ आउन लागे? भित्र रोएर पनि बाहिर मुस्कुराउन लागे। तिमी आँसु पुछिदिनेको भइसकेछौ। तिमी आँसु पुछिदिनेको भइसकेछौ। म तिमी लडेको बाटो बनाउन लागे। वाह वाह। तिमी आँसु पुछिदिनेको भइसकेछौ। म तिमी लडेको बाटो बनाउन लागे। यहाँ कसैको मन बुझाउन सकिन्न। दाजै यहाँ कसैको मन बुझाउन सकिन्न। यसरी आज आफ्नै मन बुझाउन लागे। सही हो, सही हो। यहाँ कसैको मन बुझाउन सकिन्न। यहाँ कसैको मन बुझाउन सकिन्न। यसरी आज आफ्नै मन बुझाउन लागे। कहाँ हिँडेको थिएँ कहाँ आउन लागे? भित्र रोएर पनि बाहिर
मुस्कुराउन लागे। अब के गुमाए यासम्म नहोला, अब के गुमाए यासम्म यादसम्म नहोला, नहोला। होस बाँकी थियो त्यो पनि गुमाउन लागे। ओहो ओहो, कडा। अब के गुमाए यादसम्म नहोला, अब के गुमाए यादसम्म यादसम्म नहोला, नहोला। होस बाँकी थियो त्यो पनि गुमाउन लागे। कहाँ हिँडेको थिएँ, कहाँ आउन लागे, भित्र रोएर पनि बाहिर मुस्कुराउन लागे। तिमी आँसु पुछिदिनेको भइसकेछौ, म तिमी लडेको बाटो बनाउन बनाउन लागे। लागे। हस्तासे सच्चाइ मैले यो। यहाँको प्रेमभित्र पनि पीडा, प्रेमभित्र पनि दर्द, मायाभित्र पनि एक किसिमको ओहो, मायाभित्र पनि मिठासपूर्ण दर्द। पीडा छ दाजु। मैले एक दुईवटा त लेखेको छु, तपाईँलाई त्यो पुरै गजल चाहिँ सुनाउँदिनँ। यदि एउटा शेरहरू सुनाउनुहुन्छ एक दुईवटा ल प्लिज प्लिज। म सुनाउँछु। भन्नु चाहिँ याद आउँछ कि आउँदैन त्यो विशेष त म वाचन गरिराखेको पनि हुन्न। हजुर। अनि माया कर्कापमा हुँदैन, माया कर्कापमा हुँदैन, नत्र त्यही क्षण गर्न सक्थे। माया कर्कापमा हुँदैन, नत्र त्यही क्षण गर्न सक्थे। म तिमीलाई तिम्रै घरबाट अपहरण गर्न सक्थे। वाह वाह। माया कर्कापमा हुँदैन, नत्र त्यही क्षण गर्न सक्थे। म तिमीलाई तिम्रै घरबाट अपहरण गर्न सक्थे। बेला बेला म मेरो गालामा चिसो अनुभव गर्छु। बेला बेला म मेरो गालामा चिसो अनुभव गर्छु। कोही त छ जो लुकेर मेरो तस्बिर चुम्छ। बेला बेला म मेरो गालामा चिसो अनुभव गर्छु। कोही त छ जो लुकेर मेरो तस्बिर चुम्छ। यो फाटोफुट्टो लेखेको छु दाजु मायामा। हजुर हजुर। अब दर्दकै यहाँले लेख्ने जसरी लेख्नुहुन्थ्यो पुराना एक दुईवटा गजलहरू हामीसँग धेरै समय पनि बाँकी छैन। दाजु म सुनाउँछु। मलाई लगेर गाडी दिनुहोस्, जिम्मा माटो लगाइदिनुहोस्। निकै छ मलाई गजल। लगेर गाडी दिनुहोस्, जिम्मा माटो लगाइदिनुहोस्। मलाई लगेर गाडी दिनुहोस्, जिम्मा माटो लगाइदिनुहोस्। यो उनी बसेको छाती हो, आगो नलगाइदिनुहोस्। यो उनी बसेको छाती हो, आगो नलगाइदिनुहोस्। मैले हजुरकै खुसीको लागि मर्ने निर्णय गरेँ। मैले हजुरकै खुसीको लागि मर्ने निर्णय गरेँ। अन्तिममा अब एकपटक त मुस्कुराइदिनुहोस्। ओहो। मैले हजुरकै खुसीको लागि मर्ने निर्णय गरेँ। अन्तिममा अब एकपटक त मुस्कुराइदिनुहोस्। आमा मरेको खबर छोरालाई सुनाइदिए हुन्छ। आमा मरेको खबर, आमा मरेको खबर छोरालाई सुनाइदिए हुन्छ। आमा मरेको खबर छोरालाई सुनाइदिए हुन्छ। छोरा मरेको खबर आमालाई नसुनाइदिनुहोस्। ओ माय गॉड। आमा मरेको खबर छोरालाई सुनाइदिए हुन्छ। आमा मरेको खबर छोरालाई सुनाइदिए हुन्छ। छोरा मरेको खबर आमालाई नसुनाइदिनुहोस्। मलाई लगेर गाडी दिनुहोस्, जिम्मा माटो लगाइदिनुहोस्। यो उनी बसेको छाती हो, आगो नलगाइदिनुहोस्। डाक्टर साहब म चामल बेचेर जचाउन आएको हुँ। डाक्टर साहब, डाक्टर साहब म चामल बेचेर जचाउन आएको हुँ। डाक्टर साहब म चामल बेचेर जचाउन आएको हुँ। बिन्ती मलाई खाली पेटमा खाने दबाई दिनुहोस्। डाक्टर साहब म चामल बेचेर जचाउन आएको हुँ। डाक्टर साहब म चामल बेचेर जचाउन आएको हुँ। बिन्ती मलाई खाली पेटमा खाने दबाई दिनुहोस्। मलाई लगेर गाडी दिनुहोस्, जिम्मा माटो लगाइदिनुहोस्। यो उनी बसेको छाती हो, आगो नलगाइदिनुहोस्। भगवान तपाईँले आजसम्म मलाई रुवाउनु भयो। भगवान तपाईँले आजसम्म मलाई रुवाउनु भयो। आज मृत जन्मेको यो बच्चालाई पनि रुवाइदिनुहोस्। ओहो ओहो। भगवान तपाईँले आजसम्म मलाई रुवाउनु भयो। आज मृत जन्मेको यो बच्चालाई पनि रुवाइदिनुहोस्। आज मृत जन्मेको यो बच्चालाई पनि रुवाइदिनुहोस्। भगवान तपाईँले आजसम्म मलाई रुवाउनु भयो। आज मृत जन्मेको यो बच्चालाई पनि रुवाइदिनुहोस्। मलाई लगेर गाडी दिनुहोस्, जिम्मा माटो लगाइदिनुहोस्। यो उनी बसेको छाती हो, आगो नलगाइदिनुहोस्। हस् दाजु, धेरै धेरै आभारी छु। प्रदीपजी, मैले धेरैचोटि पढेँ, धेरैचोटि यो सुने, तपाईँको मुखबाट पनि सुने होइन। हामीले कार्यक्रममा गत वर्ष पनि अहिले पनि यो प्रस्तुत गरिदिनु भयो यहाँले। तर जति बेला यहाँले आमा मरेको खबर छोरालाई सुनाइदिए हुन्छ भनेर डाक्टर साहब होला यसले जुन शेर भन्नुहुन्छ नि,
जिरिङ्ग हजुर, भएर हजुर। शरीरमा काँडा उठेर आउँछ अहिले पनि त्यस्तै होइन भयो। दाजु, यो वाचन गर्दाखेरि मलाई पनि बडो गाह्रो हुन्छ, एकदमै गाह्रो हुन्छ। विशेष त त्यो आमा मरेको भन्ने त्यो शेरले झन् बढी समस्या दिन्छ मलाई। उहुँ, उहुँ, त्यसले अलिकति प्रोब्लम गर्छ त्यो वाचन गर्दाखेरि चाहिँ, किनभने सहज त आमाको मृत्यु पनि सन्तानलाई हुँदैन नि। उहुँ, अँ, तर सन्तानको मृत्यु आमालाई त्यो कयौँ गुणा बढी चाहिँ पीडादायी हुन्छ। दर्द उहुँ, हुन्छ त्यो। बहुत पीडादायी हुन्छ। त्यो आमाको दर्दको अगाडि चाहिँ त्यो छोराहरूको सामान्य दर्द भएको कारणले गर्दा त्यो आमा मरेको खबर छोरालाई सुनाइदिए हुन्छ भनेर अलिकति बल मिचेरै उहुँ, हृदयको त्यो कोमलतालाई मिचेरै माथिल्लो लाइन लेखेँ के दाजु मैले। उहुँ। त्यो कारणले गर्दा मलाई बडो कष्ट कष्ट हुन्छ एकदमै त्यो शेर सुनाउँदा चाहिँ। डाक्टर साहब सुनाउँदा बरु म सजिलै भन्न सक्छु। उहुँ, अनि अन्तिम त्यो मृत भगवानको यदि रुवाउने काम नै हो भने त त्यो मृत जन्मिरहेका बच्चाहरू रोइदिए भने त तिनीहरू बाँच्नु हो नि त। हो हो हो। अनि त्यो रुवाउने काम नै हो भने चाहिँ एकचोटि त्यसलाई पनि रुवाइदिए कस्तो हुन्थ्यो उहुँ, भन्ने खालको त्यो दुईवटा गर्दा चाहिँ अब त्यो भगवान जसलाई मानिरहेका छौँ उहाँसँग नै त्यो चाहिँ एउटा एकदमै भित्री के भनौँ त्यो आग्रह अनुरोध जस्तो छ तपाईँले नि त। लेखेका गजलहरू अनि धेरै मलाई चाहिँ नै रुवाउँछ। उत्कृष्ट छन्। उत्कृष्ट भित्र कुरा गर्दा अनुहारको यो भाव पनि छ। यो त्यो पनि कारणले गर्दा अहँ, अन्य गजल भन्दा यो गजल वाचन गर्दा म आफैलाई पनि अलिकति भावुक बनाउँछ यो गजल होइन वाचन। मलाई मलाई पनि लागेको प्रतिपछि तपाईँका गजलहरू सृजना धेरै उत्कृष्ट छन्, तर उत्कृष्टताभित्र पनि यो एउटा चाहिँ पक्कै पनि पर्छ यहाँका सृजनाहरू कलेक्सन गर्ने हो भने, होइन? मलाई त्यस्तो लाग्छ। अनि प्रदीपजी त्यो मक्किएको स्टेचरमा आउँछ भन्ने एउटा अहिले समसामयिक परिस्थिति पनि छ, एकचोटि हाम्रो दर्शकहरूलाई स्टेचरमा आउँछ। अँ बिरामी घाइते उहुँ, अस्पतालसम्म घाइते मक्किएको स्ट्रेचरमा आउँछ। उहुँ, अस्पतालसम्म घाइते मक्किएको स्ट्रेचरमा आउँछ। यो कुन देश हो? सधैँ मान्छे हेर्न हेलिकप्टरमा आउँछ। आहा, हजुर हजुर, अस्पतालसम्म घाइते मक्किएको स्ट्रेचरमा आउँछ। यो कुन देश हो? सधैँ मान्छे हेर्न हेलिकप्टरमा आउँछ। उहुँ, आजसम्म नआएको त्यही खुसी मात्रै त हो आमा। आजसम्म आजसम्म नआएको त्यही खुसी मात्रै त हो आमा। दुःख अभाव झरी सब हाम्रो घरमा आउँछ। वाह, ओहो, ओ माय गॉड, क्या आजसम्म लेख्नुहुन्छ? नआएको त्यही खुसी मात्रै त हो आमा। दुःख अभाव झरी सब हाम्रो घरमा आउँछ। अस्पतालसम्म घाइते मक्किएको स्ट्रेचरमा आउँछ। यो कुन देश हो जहाँ सधैँ मान्छे हेर्न हेलिकप्टरमा हेर्न हेलिकप्टरमा आउँछ। तेरो कठालो समाउँछु भनेको सुन्दा दुःख लाग्छ। तेरो कठालो समाउँछु भनेको सुन्दा जो मजाले उफ्रियो भने पनि मेरो कम्मरमा आउँछ। दुःख लाग्छ तेरो कठालो समाउँछु भनेको सुन्दा दुःख लाग्छ। तेरो कठालो समाउँछु भनेको सुन्दा जो मजाले उफ्रियो भने पनि मेरो कम्मरमा आउँछ। बारम्बार पत्थर नबनेको पश्चाताप लाग्छ मलाई। उहुँ, उहुँ, बारम्बार पत्थर नबनेको पश्चाताप लाग्छ मलाई। उहुँ, जब फुल स्वयं चुडेर पत्थरमा आउँछ। वाह वाह, जब फुल स्वयं आहा, कलशमा चढेर पत्थरमा आउँछ। बारम्बार पत्थर नबनेको पश्चाताप लाग्छ मलाई। जब फुल कलशमा चढेर पत्थरमा पत्थरमा आउँछ। आउँछ। अस्पतालसम्म घाइते मक्किएको स्ट्रेचरमा आउँछ। यो कुन देश हो? सधैँ मान्छे हेर्न हेलिकप्टरमा आउँछ। प्रदीपजी हस् त्यो दाजु, यो त्यो त्यो यति नै छ। कम्मरमा एकदम उफ्रियो भने पनि कम्मरमा आउँछ भन्ने चाहिँ एकचोटि सुनौँ। दुःख लाग्छ तेरो कठालो समाउँछु भनेको सुन्दा। दुःख लाग्छ, दुःख लाग्छ तेरो कठालो समाउँछु भनेको सुन्दा जो मजाले उफ्रिए पनि मेरो कम्मरमा आउँछ। अब त्यो कुन कुन बेलामा लेखियो होला के दाजु, होइन? त्यो कडा लेख्नु, कडा कहीँ लेख्नु। होला हो त्यस्तो हो खालको हो हो, त्यो प्रदीपजी, चुनौती दिने मान्छेहरूकै बिचको कुरा होला त्यो। हो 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 हो। हेर्नु न कति कति अनि शक्तिशाली हुन्छ कि शब्द भनेको, यति एउटा शेरले पनि कति कुरा बोलेको हुन्छ। नेताका घन्टौँ घन्टाका भाषणभन्दा 2 लाइनको यति एउटा शेरले कहाँ मान्छेको मन छुन्छ, मन जित्छ। तर यो अलिकति यो एटिट्युडवाला चाहिँ यही एउटा शेर होला दाजु मेरो। हो, अरूमा खास देखिँदैन। अब कार्यक्रमको अन्त्यमा छौँ, जाँदा जाँदै एउटा यहाँलाई आफूलाई यो चाहिँ मैले भन्न पाए हुन्थ्यो, यो चाहिँ सुनाउनु पाए हुन्थ्यो भने धेरै होला नि, तर एउटा लास्टमा सुनाइदिनुहोस् न, कार्यक्रम निर्धारित समय सक्न लागेको छ।
दाजु अब यो सुनाउनु पाए हुन्थ्यो भन्ने त केही पनि छैन अहिले। म सम्झिएकै सुनाउँछु दाजु, त्यो एउटा हुन्छ फ्लो हुन्छ। बहावमा जे सम्झिराखेको छु त्यही सुनाउँछु हुँ, हुँ, र तपाईँले दिनुभएको समयमा आभार पनि व्यक्त गर्छु। हुँ, हुँ, आँसु नखाएको जिन्दगी तेरो अनुमान कस्तो छ? हुँ, हुँ, आँसु नखाएको जिन्दगी तेरो अनुमान कस्तो छ? एकचोटि हेर पानी नखाएको ढलान कस्तो छ? हुँ, हुँ, आहा, आँसु नखाएको जिन्दगी तेरो अनुमान कस्तो छ? एकचोटि हेर पानी नखाएको ढलान कस्तो छ? जेसस जस्तो, हजुर। अल्लाह जस्तो हुँ, हुँ, कि शिव जस्तो? आँसु नखाएको जिन्दगी तेरो अनुमान कस्तो छ? हुँ, हुँ, एकचोटि हेर पानी नखाएको ढलान ढलान कस्तो कस्तो छ? छ? हुँ, हुँ, जेसस जस्तो, अल्लाह जस्तो कि शिव जस्तो? हुँ, हुँ, जेसस जस्तो, अल्लाह अल्लाह जस्तो, जस्तो कि शिव शिव जस्तो। जस्तो? महोदय, यहाँ भगवान छ भने भगवान कस्तो छ? वाह! क्या बात! महोदय, यहाँ भगवान छ भने भगवान कस्तो छ? जेसस जस्तो, हुँ, हुँ, अल्लाह जस्तो कि शिव जस्तो। शिव जस्तो? महोदय, यहाँ भगवान छ भने भगवान कस्तो छ? ऊ पनि हारे झैँ फर्कियो, ऊ हुँ, हुँ, पनि हारे झैँ फर्कियो। दाजै, ऊ पनि हुँ, हारे हुँ, झैँ फर्कियो, हुँ, हुँ। ऊ पनि हारे झैँ फर्कियो। खेलाडी कस्ता छन्? यो मायाको मैदान कस्तो छ? राम्रो। हुँ, हुँ, ऊ पनि हारे झैँ फर्कियो, ऊ पनि हारे झैँ फर्कियो। खेलाडी कस्ता छन्? यो मायाको मैदान मैदान कस्तो कस्तो छ? छ? आँसु नखाएको जिन्दगी तेरो अनुमान कस्तो छ? एकपटक हेर पानी पानी नखाएको नखाएको। ढलान कस्तो छ? हस् दाजु, वाह, सिद्धाएँ वाह, मैले। वाह, वाह! प्रदीपजी यति समय दिनुभयो। धेरै दर्शक श्रोता पाठक सबैलाई यहाँले केही समय भए पनि मनोरञ्जन दिनुभयो। यस्तो समय छ, विषम परिस्थिति छ, केही बेर भए पनि हाँस्ने, भुल्ने, रमाउने यो समय यहाँले जुटाइदिनु भयो। हामी कुराकानीका क्रममा पक्कै पनि दर्शकहरूलाई त्यो भयो होला, रमाइलो भयो होला महसुस भन्ने मलाई लाग्छ। प्रदीपजी, थ्याङ्क यू सो मच। र अन्त्यमा फेरि पनि यहाँलाई जन्मदिनको लाख लाख शुभकामना। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस् प्रदीपजी। हस् दाजु, धेरै धेरै आभारी छु यहाँ र सम्पूर्ण दर्शकप्रति। हस् हस्, थ्याङ्क यू सो मच। आजका लागि यहाँको जाने बेलामा नेट अलिकति स्लो भए जस्तो छ। हस्। हस्, थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। दर्शकवृन्द, आज हामी कुराकानी गरौँ चर्चित युवा गजलकार प्रदीप रोदनसँग। उहाँले वास्तवमा निकै नै बन्छने, भित्री मन्छने गजलहरू प्रस्तुत गरिदिनु भयो। वास्तवमा उहाँका गजलहरू निकै म पनि पढ्ने गर्छु, म पनि फलो गर्ने गर्छु। निकै राम्रो सिर्जना गर्ने गर्नुहुन्छ। राम्रो चिज हामीले प्रशय गर्नुपर्छ, राम्रो चिजहरूलाई अगाडि बढाइदिनुपर्छ, मिडियाको धर्म पनि हो यो। नेपाली कला साहित्यमा उहाँले गर्नुभएको योगदान निकै नै अतुलनीय छ। अगाडि गर्दै जानुहोस् प्रदीपजी। हाम्रो धेरै धेरै शुभेच्छा, जन्मदिनको लाख लाख शुभकामना यहाँलाई भन्दै मलाई एमसिआरबाट सपोर्ट गर्ने प्रवीण घिमिरे, क्यामेरामा राजेश श्रेष्ठ र मलाई एडिटिङबाट सपोर्ट गर्ने हिमाल सावत र विष्णु ढकाललाई धन्यवाद दिँदै कार्यक्रमबाट दयराम पाण्डे आगे माग्छु। नमस्ते, स्टे सेफ, सुरक्षित बस्नु होला। Lights, camera, action.